नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 79 31 79, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। कार्यक्रम विकास बहसमा आजको श्रृङ्खलामा हामी कृषि सेक्टरमा प्रवेश गर्दैछौँ। आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका मन्त्रीज्यू माननीय पद्मा अर्यालज्यू। कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। भूमिबाट कृषिमा आउनुभएको छ। भूमि र कृषिको समन्वय कहीँ कति फरक पर्छ अथवा के छ? भूमि र कृषि भनेको अन्तर सम्बन्धित विषय नै हो। कृषिले उत्पादन दिने कुरा हो। उत्पादन कहाँ गर्छौँ भन्दा माटोमा गर्छौँ। माटो भनेको भूमि नै हो। त्यसैले भूमि बिनाको कृषिको परिकल्पनै गर्न सकिन्न। हामीले कृषि भन्ने बित्तिकै अब भूमिबाट उत्पादित वस्तु हामीले त्यो ढङ्गले नै बुझ्नुपर्ने हुन्छ। त्यसैले यो छुट्टिनै नसक्ने एकदम अनुन्याश्रित सम्बन्ध, यो खालको एकअर्काको परिपूरक वस्तु। नेपालमा कृषियोग्य जमिनहरू पछिल्लो चरणमा आएर प्लटिङ गर्ने, बिक्री वितरण गर्ने चलन थियो र अझै पनि त्यो रहिरहेछ। त्यस्तै नै पहिलेदेखि सरकारले ध्यानमा नराखेको कुरो, यसले गर्दा उत्पादन गर्ने जमिनमा जब घरहरू निर्माण हुन्छन्, झुप्री जस्तो घरहरू एकदमै न त्यहाँ हजुरको ढलको व्यवस्था छ, पानीको व्यवस्था छैन, र पनि बिचका रवैयाहरूले त्यो चल खेलिरहँदाखेरि त्यो अनुभव यहाँले पनि देख्नुभएको छ, गर्नुभएको छ। अहिले आएर त्यसलाई कसरी व्यवस्थापन गर्ने पक्षमा हुनुहुन्छ कि सरकारसँगको यो कुरा चाहिँ मन्त्रालय अन्तर्गत कृषिमा आइसकेपछि? यो विषयमा मैले भूमिमा हुँदा नै अलिकति केही प्रयत्नहरू गरेँ। त्यसका नीतिगत कुराहरू होइन, त्यसपछि गएर कार्यक्रमिक कुराहरूलाई कसरी लान सकिन्छ भन्ने विषय मैले एक्सर्साइज गरिसकेका छु। यो जहाँसम्म जमिनको खण्डीकरणको कुरा हो, यो धेरै बिग्रिसकेको छ। हामी कहाँ धेरै बिग्रिसकेको छ। अब थप नबिग्रोस् भन्नको निम्ति प्रयत्न गर्ने कुरा हो। राज्य जुन हाम्रो जस्तो राज्य, हाम्रो जस्तो मुलुक जसलाई हामीले कृषि प्रधान मुलुक भनेका छौँ र यहाँका बहुसङ्ख्यक जनताहरू झन्डै 65% मान्छेहरू कृषिमा आश्रित छन्। ती मान्छेको जीवनको स्तर वृद्धि मात्रै होइन, सिङ्गो मुलुकको समृद्धि पनि हामीले केबाट हो त भन्दा प्रमुख हाम्रो आधार कृषि नै हो। कृषिबाट नै हामीले हाम्रो मुलुकलाई समृद्ध बनाउन सकिन्छ, बनाउन पर्छ। र हाम्रा बहुसङ्ख्यक किसानहरूको जीविकोपार्जन मात्र होइन, जीवनको समृद्धि समेत कृषिबाट नै प्राप्त गर्न पर्छ भन्दा हिजोदेखि नै राज्यको प्लान। अब हामीले हाम्रो जमिनलाई कसरी सदुपयोग गर्छौँ त? हामीले आवासहरू कुन ढङ्गले निर्माण गर्छौँ, बस्तीहरू कसरी बसाउँछौँ, व्यापारिक क्षेत्रहरू कसरी निर्माण गर्छौँ, कृषियोग्य जग्गाको संरक्षण र उत्पादकत्व वृद्धि कसरी गर्छौँ, यो अलि पहिलेको योजना हुनुपर्ने हो।
अब पहिले त भएन, नहुँदाखेरि के भयो भन्दा यहाँले जे भन्नुभयो धेरै महत्त्वपूर्ण विषय उठाउनु भयो कि हाम्रो जहाँ उर्वरा जमिन छ त्यो त समथल छ, मान्छेले बस्ती बसाल्न पर्यो, घर बनाउन पर्यो भनेपछि जहाँ एकदम राम्रो खेत छ, समथल जमिन छ, त्यहीँ गएर ट्याक्क घर बनाइदिने। र हाम्रा उर्वरा जमिनहरूमा धेरै घर बनाउने खालको क्रम बढिसकेपछि अब खेतीपाती त डाँडा त कम हुन्छ, जहाँ पाहो पखेरो छ, माटोको मात्रा कम छ, चट्यान छ होइन, गेग्रेटेहरू छ, त्यसलाई त फेरि माटोमा परिणत गर्नको निम्ति बालीलाई चाहिने पर्याप्त माटो निर्माण गर्नको निम्ति त समय लाग्छ नि। अब त्यस्तो ठाउँमा उत्पादन कम हुन्छ, जहाँ विगतदेखि नै गरिरहेको थियो र पर्याप्त हामीलाई चाहिने तत्त्वहरू थियो, त्यो तत्त्व बेसी भएको, कृषिलाई चाहिने तत्त्व बेसी भएको, बालीलाई चाहिने तत्त्व बेसी भएको ठाउँहरूमा घर बनाइदिएपछि के भयो भन्दा हाम्रो उत्पादन घट्यो। उत्पादन घटेपछि त अनि हाम्रो समृद्धि आत्मनिर्भर भनेको कुरा त कता गयो नि। हाम्रा बसाइहरू त किनारमा पानीको सुविधा दिने, स्वास्थ्यको सुविधा दिने होइन, त्यसपछि बिजुलीको सुविधा दिने, अब स्कुलहरू त तल झर्दा पनि केही भएन, यी सबै चिजको सुविधासहित आधारभूत सुविधासहितको अनि ठ्याक्क हाम्रा किनारहरूका बस्ती, धेरै पहाडको बस्ती पनि हुँदैन, ठ्याक्क किनारहरूको बस्ती बनाएर तल सम्मो फाँट उर्वरा जुन भूमि हो त्यो भूमिमा हामीले कृषिजन्य वस्तुहरू लगाउनु पर्थ्यो, त्यो गरेनौँ। पहाड पनि छोडिदिने, पहाडमा हिजो हाम्रा पुर्खाहरूले जुन उत्पादन गरेका थियो अहिले पुरै बाँझै भइरहेछ। अब तलतिर खेती गर्दै आएको खेतमा पनि गएर घर बनाएर बस्दिने भएपछि त अब हाम्रो जमिन उर्वरा जमिनहरू त सकिने कुरा त भइहाल्यो। त्यसैले यो दुर्भाग्यपूर्ण कुरा हो, यो हिजो प्लान भएन, रोकियो। त्यसैले हामीले के गर्यौँ भन्दा अब जति सकिन्छ त्यसलाई व्यवस्थित गरौँ भनेर नयाँ ढङ्गले जमिनको वर्गीकरण गर्ने, कृषियोग्य जग्गालाई कुनै पनि हालतमा खण्डीकरण गर्न नपाउने र कृषियोग्य जग्गामा कृषि नै गर्न पर्ने, आवासहरू निर्माण गर्न पनि नपाउने, आवासहरूको निम्ति आवास क्षेत्र कुन हो त किटान गर्ने भनेर मैले भूमि व्यवस्था मन्त्रालयमा बस्दा नै भूउपयोग कानुन निर्माण गरेर त्योबाट यो चिजको प्रबन्ध गरेर आएको थिएँ। अब कार्यान्वयनको चरणमा हो यो, अब कार्यान्वयनको चरणमा छ। हामीले त्यसैमा भूमि ब्याङ्कको कन्सेप्ट पनि ल्यायौँ, त्यो पनि कृषि उत्पादनलाई बढाउनको निम्ति हो, हाम्रा जमिन बाँझो नराख्नको निम्ति, उत्पादन बढाउनको निम्ति भनेर ल्याएको भूमि ब्याङ्क पनि रोजगार सिर्जना गर्न भनेर ठुल्ठुला फर्महरूको सञ्चालन गर्ने, व्यावसायिक मोडेलका फार्महरू सञ्चालन गर्ने भन्ने ढङ्गले ल्याएको हो। त्यसैले कानुन त हाम्रो बन्यो, अब कार्यान्वयन गर्ने कुरा हामीले तीनैवटा सरकारलाई, यो सङ्घीय त लागू भइसकेपछि तीनैवटै सरकार, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार, तीनैवटै सरकारको समन्वयमा यो चिजको कार्यान्वयन गर्ने भनेर स्थानीयले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, यो चिज पनि हामी बनाएर अगाडि बढेका छौँ। अब अहिले मेरो मन्त्रालय चेन्ज भएको छ, मूलत जुन मन्त्रालयले कानुन निर्माण गर्यो त्यसले कार्यान्वयन गर्ने कुरामा पनि कृषि र भूमि मन्त्रालय मिलेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। जसको कानुन हो त्यो कार्यान्वयन गर्ने त त्यही तालुकदार अड्डा नै बेसी जवाफदेही हुन्छ, हामीले त सपोर्ट गरिदिने कुरा हो। त्यो कानुनलाई ठिक ढङ्गले हामी तीनवटै तहका सरकारले कार्यान्वयन गर्न सक्दा अब हामी ढिलै भए पनि फेरि जति छ त्यसलाई संरक्षण गरेर कृषिको विकास गर्नको निम्ति एउटा आधार निर्माण गर्ने गरी, भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने गरी हामी अगाडि गएका छौँ। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63
99 इमेल shikharkrisakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। धेरै पहिलादेखि सुनिरहेको कुरोहरू, मिडियामा नै आइरहेका कुराहरू छन् कि कृषिमा अनुदानका कुराहरू जे छन् त्यो चाहिँ दुरुपयोग भएको कुराहरू आइरहेछन्। आज कृषि मन्त्रीको हिसाबले भने कि यहाँ पहिला त्यो मन्त्रालयमा पुग्नुभन्दा पहिला पनि नागरिक हिसाबले हेर्दाखेरि पनि र अहिले सम्बन्धित ठाउँमा आफू आउँदाखेरि के देख्नुभयो त यहाँले? वास्तवमा लक्षित समूहमा राज्यको सहुलियतपूर्ण कार्यक्रमहरू पुग्न सकेन। राज्यले जे उद्देश्यले जुन वर्गलाई, जुन समूहलाई लक्षित गरेर कार्यक्रम अगाडि बढाउँछ त्यो लक्षित समूहमा पुग्न सक्दैन। बिचमा नै अलिकति कागज मिलाउनेहरूले, टाठाबाठाहरूले त्यो सुविधा लिन सके भन्ने गुनासा मैले पनि सुनेको छु। त्यो कृषि क्षेत्रको कुरा मात्रै होइन, अरू क्षेत्रमा पनि विविध क्षेत्र, राज्यका विविध क्षेत्रमा नै यस्तो भएको छ। कागज मिलाउनेहरूकै दिन छ, वास्तविक किसानले त कागज मिलाउन जान्दैन। त्यसैले यिनीहरू जसले सुविधा पाउनु पर्ने हो तिनीहरू सुविधाबाट वञ्चित भए। राज्यले उनको नाममा कार्यक्रम अगाडि बढाइरहेछ, सुविधा दिइरहेछ, त्यो चुम्न उनीहरूले सकेनन्। र जो कागज मिलाउन सक्छन्, जो टाठाबाठा छन्, जसको पहुँच छ, उनीहरूले त्यो सुविधाहरू निश्चित वर्गको निम्ति छुट्याइएको सुविधाहरू फरक वर्गको हातमा पुग्यो भन्ने कुरा आइरहेछ। अब यसलाई व्यवस्थित गर्न जरुरी छ। सर्लकै बाहिर टिप्पणी नै भए जस्तो त हो जस्तो लाग्दैन मलाई। तर केही नभए यो कुरा आएको पनि छैन। पहुँच नपुगेका किसानहरूका लागि अब यस्तो खालको सिस्टम बन्छ भन्ने कुरालाई चाहिँ किसानलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ यहाँ? अब गर्छौँ भनेर तत्परता भएपछि यति चिज राज्यले गर्न नसक्ने कुरा हुन्छ र हुन्छ नि। एउटा बजारको प्रबन्ध भइसकेपछि अनि त्यो बजारमा सिधै किसानको पहुँच स्थापित गर्नको निम्ति सिस्टमबाट गरिदिउँ। हामीले ट्राई गरौँ न, एक दुई ठाउँ ट्राई गरौँ। म अस्ति कालीमाटी गएर निरीक्षण गरेर आएँ। मेरा मनमा केही कुरा उब्ज्यो। मैले आँखाले प्रत्यक्ष देखेर आइसकेपछि त्यहाँको के समस्या रहेछ भन्ने पनि हेरेँ, गर्न के सकिन्छ भन्ने पनि त्यहाँबाट फर्किँदै गर्दा मेरो आइडिया आइसकेको छ। म भोलि जाँदैछु, म केही घोषणा गरिदिन्छु। किसानहरू सिधै कृषि बजारमा आएर बिक्री गर्ने बाटोबाट पनि बनाउनुपर्छ। त्यो सुरुवात पनि हामीले गर्दैछौँ। त्यो त अब गर्न सकिन्छ। जे चिजको पनि सुरु गर्दाखेरि हामीले सन्देहबाट होइन, विश्वासबाट अगाडि बढ्नुपर्छ। हुँदैन क्यारे, गर्न सकिन्न क्यारे भन्ने हो भने त्यो मनै धर्म रहेपछि त गर्नै सकिन्न नि। अब यहाँ कृषि मन्त्रालयमा आउनुभएको धेरै लामो समय भएको छैन, भर्खर मात्रै आउनुभएको छ, 1.5 महिना कति भयो। र यहाँ आउँदै किसानहरूको लागि अथवा मन्त्रालयको लागि योजना यो लगायत अरू के हुन्छ? होइन, मैले त धेरै चिजहरू गर्न पर्ने कृषि क्षेत्रमा देखेको छु। अब कति रणनीतिक क्षेत्रमा हात हाल्ने आफ्नो ठाउँमा छ। त्यसैले पहिलो नम्बरमा कृषि क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति, वैज्ञानिक बनाउनको निम्ति, व्यावसायिक बनाउनको निम्ति, यन्त्रिकीकरणको प्रयोग मार्फत कृषिमा फड्को मार्नको निम्ति त्यसलाई चाहिने कानुन के हो, कस्तो कानुन चाहियो? आजको जे विद्यमान कानुन छ त्यसले हामीले भनेको व्यवसाय, कृषिको यान्त्रिकीकरण र कृषिको बजारीकरणमा जानको निम्ति सहजता छैन। त्यसैले अब यो तीनवटा चिजलाई सँगै लैजानको निम्ति हामीले पहिलो कृषि मैत्री कानुन निर्माण गर्न पर्यो भनेर हामी त्यो काममा छौँ। हामीले कृषिको रणनीति तयार गर्दैछौँ। अनि त्यसपछि कृषि निर्माण गरेर अब कृषिको व्यावसायिकताको निम्ति हामी अगाडि बढ्ने एउटा त्यो काममा लागेका छौँ। अब दोस्रो कुरा हामीले के भनेका छौँ भन्दा कृषिको आधार त भूमि हो नि, जमिन हो नि। हाम्रो के भयो? ज्ञान भएन, प्रविधि पनि भएन। अनि हिजो हाम्रा बाले जे लाए, हाम्रा पुर्खाले जे लाए अनि त्यही लगाइदिन्। त्यो माटाले खोजेको चिज हो कि होइन? त्यो माटामा त्यो चिज हुन्छ कि हुँदैन? माटाले मागेको चिज दिए नै अनि हामीले फल प्राप्त गर्ने हो। त्यहाँ के छ? त्यो माटाको चिसोपना कति छ, माटाको विभिन्न तत्त्वहरूमध्ये कुन तत्त्व बेसी छ, कुन तत्त्व कम छ भनेरै कम भएकोलाई चाहिने मात्रा बढाउनको निम्ति तत्त्व थपिदिन पर्यो। बेसी रहेछ भने त्यसलाई घटाउन पर्यो।
र कुन फलको निम्ति अनि के चाहिने हो त्यो माटालाई, त्यो तत्त्व पुर्याएर नै हामीले फल प्राप्त गर्ने हो। यी सबै पत्ता लाग्न पर्यो र मात्रै किसानले त्यो ठाउँमा गरेको खेती जुनसुकै भए पनि त्यसले फल दिन्छ, परिणाम दिन्छ। त्यही भनेर हामी अहिले डिजिटल सोइल म्यापिङ हामी तयार गर्दैछौँ र तुरुन्तै हामी यो पहिलो हप्ता हामीले यो उद्घाटन गरिदिन्छौँ। त्यसले के गर्छ, तपाईँको घर वरिपरि अथवा तपाईँको नगरपालिकाभित्रको माटोको अवस्था के हो, तपाईँको घर वरिपरिको माटोको अवस्था के हो, तपाईँको खेतको बारीको अवस्था के हो भन्ने कुरो तपाईँ घर बसेर तपाईँको मोबाइलबाट हेर्न पाउनुहुन्छ। अनि त्यसको आधारमा आफ्नो बारीमा आफ्नो जमिनमा के चाहिँदो रहेछ भन्ने पत्ता लगाएर त्यो चिज पूर्ति गर्नुहुन्छ र अनि तपाईँले खेती गर्नुहुन्छ। यो त कृषि क्षेत्रको निम्ति ठुलो क्रान्ति हो। यो त एकदम हामीले अब यो प्रविधिको विकास गरेर अब हामी घोषणा गर्दैछौँ है। नम्बर 2, हामी समाजवाद उन्मुख हाम्रो कार्यक्रम, संविधानको हाम्रो प्रतिबद्धता होइन। तसर्थ अब हामीले किसानलाई हेर्न पर्ने किसान कुन हो, निम्न स्तरको मान्छे हो। पहिले निम्न स्तरको मान्छेको पहिलो प्राथमिकता हुन पर्यो जीवन उकास्नको निम्ति, उसको आर्थिक समृद्धिको निम्ति हो। त्यसलाई कृषि क्षेत्रमा जोडिरहँदा कृषिको अनुदानहरू, कृषि क्षेत्रका विभिन्न खालका सहुलियतपूर्ण खालका कार्यक्रम कसलाई दिने भन्दा पहिले निम्न स्तरको किसानलाई दिने, जो वास्तविक किसान हो, जसले त्यसैबाट आफ्नो जीविका पार्जन गरेका छ, त्यो पहिलो नम्बरको मान्छे हुन पर्यो। अब यो पहिचान गर्न परेन। यो पहिचान गर्न पर्यो भनेर अब हामीले किसानको वर्गीकरण गर्ने र किसानलाई परिचय पत्र, निम्न स्तरको किसान, मध्यम वर्गको किसान, उच्च खालको किसान, अनि किसान ठुलो मान्छे हुन पाउँदैन भन्ने त होइन नि। सरकारको तर्फबाट सहुलियत दिन पर्नेलाई सहुलियत दिने र प्रोत्साहित गर्ने, आफै गर्न सक्नेहरू आफै गर्नुहुन्छ, अरू वातावरण बनाइदिने, सहजता ल्याइदिने, यो खालको काम गर्नको निम्ति किसानको वर्गीकरण पहिलो आवश्यकता। अनि त्यसपछि परिचय पत्र भइसकेपछि अहिले हामीले मिसयुज भयो भन्यौँ नि, अब मिसयुज हुन्छ। तपाईँको कार्डमा प्रमाणपत्र भएपछि खैलाउनुहोस् त भनेपछि तपाईँलाई नाटो मिल्छ। अनि तपाईँलाई कुन सुविधा दिनुपर्ने राज्यले दिन्छ नि त, तपाईँको स्तर हेरिकन सुविधा दिन्छ। यो खालको निम्ति अब हामीले यही फागुन महिनाभित्र किसानको वर्गीकरण र परिचय पत्र वितरण हामीले 7 प्रदेशमा तालिम सकिसक्यौँ यसलाई लागू गर्नको निम्ति यो गर्दैछौँ। त्यसपछि किसानहरूले उत्पादन गरेका वस्तुको भण्डार चाहिएन, अखाद्य भण्डार चाहियो। त्यसको स्थापना गर्ने भनेर अब 300वटा खाद्य भण्डार निर्माण गर्ने भनेर बजेटमा भनेको रहेछ। अब अहिले पनि त्यो प्रारम्भिक काम नसकिएर अर्थमा गएको छ, म कराइरहेको छु, हामी त्यो गर्छौँ। मैले त्यो पदभार गरेकै दिन 7 प्रदेशमा भण्डार भन्ने मैले भने हामी यसको सुरुवात गर्दैछौँ। प्रदेशलाई ल यसको स्टडी गरेर सुरु गर्नुहोस्, हामी पैसा पठाइदिन्छौँ भन्दैछौँ। र मलको निम्ति पनि मैले अब धान खेतसम्मको निम्ति मलको अभाव नहुने सुनिश्चितता मैले गरिसकेको छु। धान अब गोड्नको निम्ति प्रक्रिया अगाडि बढाउँदैछु। अनि लङ टर्मको कुरा के हो भन्दा हामी 3 चरण मिटिङ बस्यौँ। अर्थमन्त्री, उद्योग तथा आपूर्ति मन्त्री र कृषि मन्त्रीको हैसियतमा हामी नेपाल सरकार मन्त्री परिषदबाट सम्माननीय प्रधानमन्त्रीजीले एउटा समिति बनाइदिनु हो। लङ टर्मको निम्ति एउटा उद्योगको तपाईँले स्टडी गर्नुहोस् भनेर हामीले त्यो उद्योग स्थापना गर्ने सन्दर्भमा पनि हामी 3वटा मिटिङ बसेर अब एउटा प्रस्ताव मन्त्री परिषदमा लैजाने गरी हामी तयारी गरेका छौँ। साँच्चै भन्ने हो भने यो मुलुकमा जे मानसिकता छ, कृषिबाट मान्छे समृद्ध हुन सक्दैन भन्ने कुराको जे सोच छ त्यो सोच चाहिँ गलत हो भन्ने प्रमाणित गर्दै हुनुहुन्छ। प्रमाणित गर्ने गरी अब हामी अगाडि बढ्छौँ। त्यसको निम्ति कृषिको व्यवसायीकरण, कृषिको यान्त्रिकीकरण र कृषिको बजारीकरण, यो 3वटा चिज। अनि हामीले एकदम आयातलाई न्यूनीकरण गर्दै निर्यातलाई वृद्धि गर्ने कुरा। हाम्रो उत्पादनले अन्तर्राष्ट्रिय बजार पाउनु परेन। अन्तर्राष्ट्रिय कृषि प्रधान देश भन्ने जम्मै सामान आयात गरिने हो। त्यही भएर अब हाम्रो उत्पादनले एकदम अन्तर्राष्ट्रिय बजार प्राप्त गर्न पर्यो। हाम्रो अन्तर्राष्ट्रिय बजारलाई सुरक्षित गर्नको निम्ति हामीले आयात गर्दै पनि निर्यात पनि गर्नुपर्छ। हामीलाई पुगेर मात्रै दिने होइन, कतिपय हामीले आयात गर्छौँ, कतिपय हामीले निर्यात गर्छौँ। हाम्रो पनि त अन्तर्राष्ट्रिय बजारमा सुरक्षित हुनु पऱ्यो नि त। त्यो ढङ्गले अब जानुपर्छ भनेर इजरायलको प्रविधि, हाम्रो कृषिमा इजरायलको प्रविधि भित्र्याउने गरी सरकारको तर्फबाट सम्झौता भइसकेको छ।
मेरो अस्ति मात्रै इजरायलको राजदूतसँग यही विषयमा संवाद भएको थियो। अब हामी यसलाई छिटो अगाडि बढाउँ है, छिटै भनेर जग्गाको कुरा भयो। जग्गा हामीले खोजिसक्यौँ। हाम्रै कृषि मन्त्रालयको जुनसुकै प्रदेशमा जानुहोस् गर्न सकिने जग्गाहरू छन्, कसैसँग माग्न पनि परेन। अब संयुक्त रूपमा जाने भनेर यो आर्थिक वर्षमा एउटा स्टार्ट गर्ने, अर्को आउने आर्थिक वर्षमा 7 प्रदेशमा एक-एकवटा अनिवार्य स्थापना गर्ने, अरू जति सकिन्छ बेसी गर्ने। यहाँको सोच, यहाँको कन्सेप्ट र यहाँले बनाउनु भएको नीति तुरुन्तै यहाँकै पालमा कार्यान्वयन होस् भन्ने कामना गर्छौँ। अन्तमा शिखर नेपालले राष्ट्रिय शिखर कृषक अवार्डको परिकल्पना सहित गत वर्षदेखि हामीले अवार्ड वितरण गर्दै आयौँ। यो बाह्य सङ्घ संस्थाहरूबाट अथवा सरकारको मात्रै त जिम्मेवार हुँदैन, हरेक चिज गर्ने, हरेक व्यक्तिले अपनत्व हुने गरी काम गर्नु पर्यो भने जस्तै शिखर नेपालले एउटा चाहिँ कृषकलाई प्रोत्साहन गर्ने एउटा कार्यक्रम अवार्ड नगद पुरस्कार सहित त्यो कार्यक्रम सुरुवात गर्दै आइरहेको छ। यो फागुन 29 गते कार्यक्रम दोस्रो राष्ट्रिय शिखर कृषक हुँदैछ। यसले किसानहरूको लागि कस्तो खालको प्रभाव पार्ला र यस्ता कार्यक्रमहरूलाई चाहिँ राज्यले कस्तो तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब किसान अवार्डको जुन कार्यक्रम हो यो निकै महत्त्वको कुरा हो। मैले अहिले भने किसानलाई उत्साहित बनाउने, किसानलाई प्रोत्साहित गर्ने चिज के हो? मान्छेलाई पैसा मात्रै दिएर हुन्न के, राम्रो काम गर्नेलाई तैँले राम्रो काम गरिस् नि भनेर अवार्ड दिँदा पनि त त्यस्ता धेरै सङ्ख्या वृद्धि भएर जान्छ नि। त्यसैले तपाईँहरूले जे सोच्नु भएको छ, जस्तो कार्यक्रम अगाडि बढाउनु भएको छ, यो धेरै महत्त्वको कार्यक्रम छ। यो राज्यले पनि गर्नुपर्ने कुरा हो। हामीले हाम्रा किसानहरूलाई पनि यही हिसाबले लैजानुपर्ने कुरा हो। अब सिक्ने कुरा प्राइभेट सेक्टरहरूसित पनि सिक्न हुन्छ। अनि मुलुक बनाउने कुरामा सरकारले मात्रै कृषि क्षेत्रको विकास गर्न त सक्दैनन्, सबै मिलेर गर्ने हो। हाम्रा चाहिँ कति अब दातृ निकायहरू छन्, हामी कहाँ किन गर्दैन पर्यो त नि, होइन? ती दातृ निकायहरू, सरकार, गैर सरकार निकायहरू यी सबै मिलेर नै हामीले कृषिमा फड्को मार्ने हो। तपाईँहरूले किसानलाई प्रोत्साहित गर्न जुन अवार्डको कार्यक्रम ल्याउनु भयो धेरै राम्रो छ। अब राज्यले पनि तपाईँहरूबाट यो सिकिकन यसलाई अनुसरण गरिकन अगाडि बढ्नुपर्छ। अब यसलाई अझै प्रचारात्मक हिसाबले अझै व्यापक बनाउनको निम्ति के गर्नुपर्छ राज्यको ठाउँबाट पनि हामी बसौँला, छलफल गरौँला। तपाईँहरूलाई सहयोग गर्ने कुरामा हामी तयारै छौँ। हस् त मुजु, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम विकास बसलाई यहाँले समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 0151727155, मोबाइल नम्बर 9863799139, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। आजको विकास बस कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।